Good morning, everyone. Okay. Good morning, sir. Good morning. Good morning, sir. Good morning. अब आज हामी बायोमोलिक्युल्स मा हेरौं. So यहाँ एउटा टपिक आउँछ. It is muta rotation भनेर है. So muta rotation चाहिँ के हो भन्दाखेरि the spontaneous change in specific rotation of an optically active compound is called muta rotation. The spontaneous change in specific rotations of an optically active compound is called muta rotation. जस्तै के छ भने नि ग्लुकोज ओके जो ग्लुकोज छ अल्फा डी ग्लुकोज छ है जसको मेल्टिङ पोइन्ट इज 146 डिग्री सेल्सियस र यसको यो चाहिँ इम्पोर्टेन्ट स्पेसिफिक रोटेसन यो चाहिँ कति रहेछ भन्दाखेरि +11 सो यो जुन चाहिँ छ अल्फा डी ग्लुकोज त्यसको छ स्पेसिफिक रोटेसन दैट इज रोटेसन टु द प्लेन पोलराइज लाइट है प्लेन पोलराइज लाइटलाई कति 111 डिग्रीले रोटेट हुन्छ ओके भने त्यस्तै प्रकारले बीटा डु ग्लुकोज त्यसको मेल्टिङ पोइन्ट 150 छ ओके स्पेसिफिक रोटेसन चाहिँ कति छ त 19 डिग्री छ +19 डिग्री ओके यो पनि प्लसै हो है सो यो पनि प्लसै हो +111 डिग्री छ एउटा अल्फा डी ग्लुकोजको भने बीटा डी ग्लुकोजको चाहिँ +19 डिग्री छ अलिकति कम प्लसमै छ डेक्स्ट्रोरोटेटरी हो बट के छ अलिकति कम्ती भ्यालु छ है सो यो यसलाई चाहिँ नि हामीले के गर्यो वाटरमा डिजल्भ गर्यो है when either of this form कुनै पनि है वाटरमा हामीले डिजल्भ गरेर राख्यो एन्ड allow to stand एकछिनसम्म राख्यो भने के हुन्छ the specific rotation of the solution changes slowly and reaches the value कति +52.5 डिग्री हुँदो रहेछ सो द्याट मिन्स अल्फा डी ग्लुकोज पनि गएर यही फर्ममा हुन्छ बीटा डी ग्लुकोजमा पनि गएर यो फर्ममा हुन्छ ओके अल्फा डी ग्लुकोज पनि वाटरमा डिजल्भ गरेर राख्दाखेरि आफ्टर सम टाइम इट टर्न्स टु बी स्पेसिफिक रोटेसन त्यो जुन चाहिँ सल्युसनको आउँदैछ द्याट इज +52.5 र बीटा डी ग्लुकोजको पनि त्यो अब यसलाई कसरी एक्सप्लेन गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ वाटर सल्युसनमा चाहिँ ग्लुकोजको चाहिँ ओपन चेन फर्ममा बस्छ भनेर भन्दैछ ओके यो अल्फा डी ग्लुकोज र बीटा डी ग्लुकोजको चाहिँ ओपन चेन फर्म चाहिँ फेरि एउटै हुन्छ है अस्ति गरेको छ नि ओपन चेन फर्मबाट दुईटालाई क्लोज पनि जान सक्छ सो त्यही छ सो ओपन चेन फर्ममा आएपछि चाहिँ के हुन्छ जसको स्पेसिफिक रोटेसन चाहिँ 52.5 हुन्छ क्लोज चेनमा हुँदाखेरि चाहिँ किनभने दुईटा अप्सन छ एउटा माथिबाट अट्याक हुन्छ एउटा मुनिबाट गर्दाखेरि दुईटा कन्फिगरेसन पोसिबल छ एउटा अल्फा डी ग्लुकोज एउटा बीटा डी ग्लुकोज ल तर ओपन चेनमा चाहिँ एउटै मात्रै दुईटैको लागि एउटै मात्रै कन्फिगरेसन पोसिबल छ र यो चाहिँ विशेष गरी सल्युसन फर्ममा हुन्छ ओके सल्युसन फर्ममा हुन्छ सल्युसन मतलब वाटरको डिजल्भ फर्ममा सो दुईटैको केसमा आएर चाहिँ 52.5 मा गएर स्टप हुन्छ सो यसलाई चाहिँ भन्छ म्युटा रोटेसन सो चेन्ज इन द अप्टिकल रोटेसन ल सो यसलाई म्युटा रोटेसन भन्छ नेक्स्ट यो हर्थ प्रोजेक्सन अस्ति पनि हामीले गर्दै थियो है यो अल्फा डी ग्लुकोपाइरोनस भन्छ र यो बीटा डी ग्लुकोपाइरोनस है सो यसलाई कसरी लेख्ने यसलाई यो चाहिँ भयो हाम्रो फिशर्स प्रोजेक्सन यो फर्स्टको चाहिँ भयो फिशर्स प्रोजेक्सन यो चाहिँ भयो हाम्रो हावर्थ प्रोजेक्सन ल फिशर्स प्रोजेक्सन र हावर्थ प्रोजेक्सन हो सो the six is a representation of the ring structure. So 6 member rings of pyranose and the structure is called the pyranose structure and 5 member ring like we bhन्छ furanose okay how to write the projection the group projects assigned to the physical projection are written right अब याद गर्नु है group projection मा जुन चाहिँ right in the physics projections are written below the plane जुन चाहिँ right side मा छ नि त्यसलाई चाहिँ below the plane हुन्छ र जुन चाहिँ left side छ त्यो चाहिँ above the plane लेख्नु पर्छ त्यति नै छ ल
सो राइट साइडमा को छ भन्दाखेरि यो ती ग्रुप चाहिँ ल यो चाहिँ कहाँ हो राइट साइड एसटी राइट साइड मिन्स इट विल गो बिलो द प्लेन बिलो द पिएलएनई प्लेन जान्छ ल त्यति ग्रुप छ जस्तै यहाँ को छ OH छ OH OH सो यहाँ हेर OH OH H र यो OH छ बुझ्यो सो यो चारटा चाहिँ कहाँ गयो भन्दाखेरि राइट साइडमा छ सो जब हामीले यो हवत प्रोजेक्सनमा लेख्छ नि त्यति बेला यो राइट साइडको जति पनि फिचर्स प्रोजेक्सनको राइट साइडको जति पनि कम्पोनेन्ट्सहरू छ त्यो चाहिँ बिलो द प्लेनमा जान्छ बुझ्यो सो 5 मेम्बर रिङ त भयो नि 1 2 3 4 5 सो 1 2 3 4 5 वटा रिङ भयो सो यो कार्बन नम्बर 1 2 3 4 5 वटा भयो हैन त्यसको रिङ भयो बीचमा एउटा O आएको छ ओके O इज हियर ल तर त्यसलाई जुन चाहिँ फिचर्स प्रोजेक्सनलाई हवत प्रोजेक्सनमा कन्भर्ट गर्दाखेरि चाहिँ जति पनि राइट साइडको स्ट्रक्चर छ नि त्यो चाहिँ बिलो द प्लेन जान्छ त्यति नै याद गर्नु ल र 6 जुन चाहिँ छ नि 6th जुन चाहिँ छ त्यो चाहिँ फेरि एबभमा आउँछ है याद गर्नु 6th चाहिँ ल यहाँ पनि त्यही सेम सेट छ जुन चाहिँ राइट साइडमा छ यो एभ्रिथिङ सो द्याट विल कम बिलो द प्लेन HOH okay so this is carbon number 1 हो यो carbon number 2 carbon number 3 carbon number 4 carbon number 5 carbon number 6 ल carbon number 6 so यो जुन चाहिँ छ राइट साइडको that will go below the plane ल र यो चाहिँ फेरि above the plane जान्छ यो लास्टको चाहिँ यो चाहिँ above the plane जान्छ above the plane यो चाहिँ above the plane जान्छ त्यो अनुसारले you have to write the structure ल सो फिचर्स प्रोजेक्सनलाई हवत प्रोजेक्सनमा कन्भर्ट गर्दाखेरि चाहिँ यति कुरा याद गरेर लेख्दा हुन्छ अलिकति प्र्याक्टिस गर्नुपर्छ देन यु क्यान एबल टु ड्र द स्ट्रक्चर त्यस्तै प्रकारले अघिको चाहिँ भयो ग्लुकोपाइरानोसको है अब चाहिँ छ फ्रक्टोजको हैन सो रिङ स्ट्रक्चरलाई फ्रक्टोफुरानोज भन्छ किनभने यसमा 4टा कार्बन र अक्सिजन छ भने 5 मेम्बर रिङ भन्छ नर्मली त्यसमा 4टा कार्बन र एउटा अक्सिजन छ भने चाहिँ यसलाई फुरानोज भन्छ नि त है फुरानोज ओके फुरनबाट आएको हो नि त स्ट्रक्चर ल सो यसमा पनि याद गर सो दिस इज जुन चाहिँ राइट साइडमा छ इट हैज टु बिलो OH H र OH छ ओके सो इट हैज टु गो बिलो द प्लेन यो अबभ द प्लेन जान्छ यो अबभ जान्छ यो जान्छ बिलो द प्लेन जान्छ ल सो राइट त्यो जति पनि छ त्यो बिलो द प्लेन जान्छ यो अबभ द प्लेन भनेको त बुझ्छ नि हैन सो यु हैव दिस वान कार्बन है जहिले मलाई अलिकति त्यस्तो लामो बनाएर अलिकति बेन्ड गरिदिनु राइट सो व्हेन यु ड्र दिस लाइक दिस त्यसमा अबभ र बिलोको कुरा आइहाल्छ ल सो बिलो द को छ भन्दा इट्स कार्बन नम्बर 2 है याद गर्नु है नम्बरिङ भेरी इम्पोर्टेन्ट सो कार्बन नम्बर 1 यहाँ भइगयो सो 2 3 4 5 सर हजुर हजुर भन्नुहोस् सर यो पेज नम्बर कतिमा छ पेज नम्बर कतिमा छ एकछिन पखाइ हुन्छ सर फ्रक्टोजको स्ट्रक्चर नि पेज नम्बर 416 मा छ पेज 416 मा छ ल यहाँ स्ट्रक्चर डाइरेक्ट बनाएको छ कि फ्रक्टोजको पेज नम्बर 416 मा छ तर कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ त्यो छैन जस्ट यो देखाउँदैछु यहाँनिर ल फिचर्स प्रोजेक्सनलाई हावत प्रोजेक्सनमा कन्भर्ट गर्ने स्ट्रक्चर्सहरु सबै छ कि बुकमै छ पेज नम्बर 416 मा छ ल सो बिलो द प्लेन सो कार्बन नम्बरिङ गर्यो सो बिलो द प्लेनमा OH छ
यहाँनिर कार्बन नम्बर 2 मा, कार्बन नम्बर 3 मा H छ, यहाँनिर OH भयो है। र लास्टको चाहिँ अबभ द प्लेन जान्छ भने चाहिँ सो इट्स CH2OH है, OH गरिदियो। यसको अपोजिटमा H रहेको छ र कार्बन नम्बर 1 मा जुन चाहिँ छ द्याट इज CH2OH यहाँ बस्छ ल। So in this way you have to write the structure. फिचर्सलाई हावतमा ल। सो सेम कुरा फ्रुक्टोफोरानोस जुन चाहिँ छ, अगर फिचर्स प्रोजेक्सनमा यो खालके छ भने यसलाई हावत प्रोजेक्सनमा लेख्दाखेरि चाहिँ यसलाई चाहिँ बिलो द प्लेनमा जान्छ। ओके, र यो अबभ द प्लेनमा जान्छ, याद गर्नु या। सो त्यो अनुसारले यु हेभ टु ड्र द स्ट्रक्चर। देन नेक्स्ट टपिक चाहिँ हुन्छ प्रोटिनको। ओके, सो प्रोटिन। सो प्रोटिन के हो भन्दाखेरि प्रोटिन्स आर द कम्प्लेक्स पोलिएमाइड्स। ओके, POLY ल, polyamide, okay, formed from amino acids. They are essential for proper growth and maintenance of body. Proteins are the polymers of, definition, amino acids. They are connected to each other by peptide bond or peptide linkage भन्छ। अलिकति बादमा छ स्ट्रक्चर। Peptide, a polypeptide with more than 100 amino acid residues having molecular mass higher than 10,000 units unified mass is called protein. So this is the definition. यसमा एउटा example आउँछ myoglobin. It is a protein which stores oxygen in muscle tissues. It consists of only single polypeptide chain associated with hem unit. So I think the bio students knows it better. त्यसमा एमिनो एसिड्सहरु छ है, हाम्रोमा एमिनो एसिड्स थुप्रो छ। एमिनो एसिड्समा the compounds that contains carboxylic acid group and amino group are called amino acids है। यसमा amine group पनि हुन्छ र कार्बोक्सिलिक ग्रुप पनि हुन्छ। सेम कार्बनमा अट्याच भएको छ भने त्यसलाई भन्छ हामी एमिनो एसिड्स है। R, so what is R? R is the side chains. Okay, alkyl group को लामो side chains हुन्छ। Most of the naturally occurring amino acids are in L configuration है। मैले अस्ति पनि भन्दै थिएँ यो D र L configuration दुईटा हुन्छ। It is nothing to do with dextro र levo सँग यसको के रिलेसन छैन, इट्स क्यापिटल L र क्यापिटल D लेख्छ। ओके, सो यो फर्स्ट कार्बन को जुन चाहिँ यहाँ छ यसको पट्टि लेफ्ट पट्टि जुन चाहिँ ग्रुप छ भने यसलाई D कन्फिगरेसन चलाउँछ, यसको चाहिँ राइट पट्टि ग्रुप छ भने चाहिँ यसलाई L कन्फिगरेसन चलाउँछ। त्यति मात्रै हो ल। राइट पट्टि छ भने D कन्फिगरेसन, लेफ्ट पट्टि छ भने चाहिँ L कन्फिगरेसन चलाउँछ। डोन्ट गेट कन्फ्युज, इट इज नथिङ टु डु विथ डेक्स्ट्रो एन्ड लेभो र अप्टिकल रोटेसनसँग केही लेना देना छैन। यो खालि स्ट्रक्चर हेरेर मात्रै हामी गर्न सक्छ। र जुन चाहिँ भन्दैछ नेचुरली अकरिङ एमिनो एसिड चाहिँ L कन्फिगरेसनमा हुन्छ रे, म्याक्सिमम मोस्टली। र एमिनो एसिड दुई किसिमको हुन्छ, वान इज कल्ड एसेन्शियल एमिनो एसिड र अर्को छ नन एसेन्शियल एमिनो एसिड है। यो त यादै छ तिमीहरूलाई। एमिनो एसिड एसेन्शियलमा जो चाहिँ हाम्रो बडीले बनाउनु सक्दैन, सो डायटमा हामीले लिनु पर्यो। नन एसेन्शियलमा चाहिँ के गर्छ, त्यो बडीले आफै हाम्रो बडी भित्रै जेनेरेट गरिहाल्छ। सो त्यो बाहिरबाट लिँदा पनि हुन्छ, बट बडीले पनि आफै जेनेरेट पनि गरिहाल्छ इफ अल द अर्गन सिस्टम्स इज वर्किङ फाइन। सो यहाँ त्यही भन्दैछ एमिनो एसिड एसेन्शियल एमिनो यो आउँछ। व्हाट इज द डिफरेन्स बिट्विन एसेन्शियल एमिनो एसिड एन्ड नन एसेन्शियल एमिनो एसिड्स एन्ड गिभ वान एक्जाम्पल अफ इच। ओके फाइन। Essential amino acids मा भन्दैछ those amino acids which cannot be synthesized in the body and must be obtained through diet are known as essential amino acids. Example valine, leucine, यिनीहरू आउँछ। जबकि non essential amino acids मा हुन्छ can be synthesized in the body. So यो चाहिँ किन non essential means बडीले सिन्थेसाइज गर्छ and are known as non essential amino acids. Example glycine भयो, alanine भयो, यिनीहरू ल।
चाहिँ नन एसेन्शियल एमिनो एसिड्स। राइट, सो पेप्टाइड लिङ्केज है अघि कुरा हुँदै थियो। सो दुईटा मोलिक्युल है, दिस एमिनो एसिड, ओके, एमिनो एसिड भनेको कार्बनमा एकपट्टि एमाइन ग्रुप छ, अर्कोपट्टि कार्बोक्सिलिक एसिड छ भने दिस इज एमिनो एसिड। सो दुईटा एमिनो एसिड जब लिङ्क्ड हुन्छ त्यति बेला इट नर्मली फर्म्स अ पेप्टाइड लिङ्केज। ओके, पेप्टाइड लिङ्केजमा याद गरौँ, यसबाट के निस्केको छ, OH निस्किन्छ, यसबाट एउटा H निस्किन्छ ल, एउटा H निस्किन्छ। सो गर्दाखेरि के निस्क्यो, वाटर निस्क्यो है, वाटर निस्क्यो है। यसबाट एउटा H, यसबाट एउटा H, यसबाट OH निस्किँदैछ है, H निस्किँदैछ, उताबाट OH निस्किँदैछ, द्याट मिन्स वाटर निस्किँदैछ र यो दुईटा चाहिँ बोन्ड हुन्छ। यहाँ त्यही भन्दैछ पेप्टाइड लिङ्केज is an amide linkage. Amide भनेको you know the group, this is called amide, right? यसलाई amide भन्छ, amide। सो यो खालको लिङ्केज हुन्छ amide linkage है, formed by the condensation reaction between the COOH group and one amino group and NH2 group of another amino acids। ओके, ठिकै छ, एउटा एमिनो एसिडको COH युज हुन्छ, अर्को एमिनो एसिडको NH2 युज हुन्छ, त्यो भएर जुन चाहिँ बोन्ड बनिन्छ त्यसलाई चाहिँ हामी एमाइड बोन्ड भनिन्छ, त्यसलाई चाहिँ हामीले भन्छ पेप्टाइड लिङ्केज। अर्को छ स्ट्रक्चर अफ प्रोटिन्समा, प्राइमेरी स्ट्रक्चर छ, सेकेन्डरी स्ट्रक्चर छ, टर्सरी स्ट्रक्चर छ र क्वाटर्नरी स्ट्रक्चर छ। चारवटा स्ट्रक्चरको कुरा गरेको छ ल, बायो स्टुडेन्ट्सहरूले पढेको हुनुपर्छ यो। प्राइमेरी स्ट्रक्चर प्रोटिन्समा के छ, द सिक्वेन्स अफ एमिनो एसिड्स इज सेड टु बी द प्राइमेरी structure of proteins। okay, त्यसमा बेसिक केही छैन, sequence of amino acids। secondary structure of proteins, it refers to the shape of the long polypeptide chain can exist है। दुईटा डिफ्रेन्ट टाइपको हुन्छ, एउटा हुन्छ अल्फा हेलिक्स र अर्को बीटा प्लेटलेट सिट। यो अलिकति किताबमै पढ्नु ल तिमीहरूले, डिटेलमा छ, जस्ट गो थ्रु इट इन द बुक, you'll see it। just diagram दिएको छु, this अल्फा हेलिक्स वाला स्पाइरल खालके हुन्छ, हेलिक्स स्ट्रक्चर हुन्छ। ओके, बीटा प्लेटेड सिटमा you have a सीट टाइपको हुन्छ। then tertiary proteins structure ma is represented by the overall फोल्डिङ अफ द पोलिपेप्टाइड चेन हुन्छ है। त्यसमा दुई खालको स्ट्रक्चरको कुरा हुन्छ, एउटा हुन्छ फाइब्रस प्रोटिन र अर्को हुन्छ ग्लोबुलर प्रोटिन्स। यो दुईटाको डिफरेन्शिएट अलिकति इम्पोर्टेन्ट छ, यहाँ दिएको छ। when the polypeptide chains runs parallel and are held together by hydrogen and disulfide bonds, then the fiber-like structure is formed। यसमा हुन्छ the structure results when the chain of the polypeptides coil around the around to give a spherical shape। यता फाइब्रसमा such proteins are generally insoluble in water, जबकि अर्को soluble in water हुन्छ। फाइब्रस प्रोटिनको इक्जाम्पल केराटिन आयो है, जो हाम्रो हेयर यता यसको लागि याद हुन्छ, स्किनको लागि कला मोइस्चरिङ भयो, माइसिन। यता जबकि ग्लोबुलर प्रोटिनमा इन्सुलिन र एल्बुमिन हुन्छ। नाउ यो सिमेट्रिक डायग्राम छ, क्वाटर्नरी अझै एउटा छ क्वाटर्नरी स्ट्रक्चर अफ प्रोटिन। सम अफ द प्रोटिन्स आर कम्पोज अफ 2 or more polypeptide chains referred to as subunits। The special arrangements of these subunits with respect to each other is known as quaternary structure of protein। अब प्राइमेरी यहाँ दिएको छ, इट्स जस्ट डायग्रामेटिक रिप्रेजेन्टेसन। सेकेन्डरी अलिकति स्पाइरल हुन्छ भने टर्सरी अलिकति अब घजाङुजुङ हुन्छ, क्वाटर्नरी त दे हेभ मेनी फोल्डिङ एन्ड अल।
ओके सो अर्को छ डिनेचुरेसन अफ प्रोटिन्स है डिनेचुरेसन प्रोटिन्समा नर्मली अन्डालाई बोइल गर्दा के हुन्छ अन्डा जुन चाहिँ हुन्छ द्याट इज अल्सो प्रोटिन भन्छ बट त्यसलाई हिट गर्यो भने इट ब्रेक्स ओके सो ब्रेक भएर दे टर्न्स इन्टु द सलिड फर्म्स भन्छ यहाँ त्यही भन्दैछु कोअगुलेसन अफ एग्स एग वाइट एन्ड so यहाँ भन्छ the denaturation of proteins. The loss of biological activity of proteins when a protein in its native form is subject to physical change, है, with a like change in temperature or chemical change like change in pH. This is called denaturation of proteins. Example coagulation of egg white on boiling. So boil egg white छ that is also protein जसलाई हामीले boil गर्यो भने that is temperature change भयो so it solidifies. Normally के हुन्छ भने bone break हुन्छ bone break भएर चाहिँ त्यो solidify हुन्छ ल curding of milk भयो यिनीहरू चाहिँ example आउँछ denaturation of proteins मा The nucleosides र nucleotides दुई खालके छ nucleosides nucleotides nucleosides मा के हुन्छ sugar plus base है यो sugar unit भयो त्यहाँबाट यो this becomes your sugar unit which is sugar unit भयो र यहाँनेरि base हुन्छ भने nucleotide मा चाहिँ के हुन्छ base plus sugar plus phosphate group पनि हुन्छ so this OH has been replaced by the phosphate group छ भने यसलाई चाहिँ भन्छ न्यूक्लियोटाइड ल न्यूक्लियोसाइड्स र न्यूक्लियोटाइड छ न्यूक्लिक एसिड्स नेक्स्ट न्यूक्लिक एसिड्स मा न्यूक्लियोटाइड्स हुन्छ पोलिन्यूक्लियोटाइड्स दे आर long chains which are joined as the polyester linkage with the carbon between 5 and 3rd carbon in a pentose sugar. So two types of nucleic acids ma हामीले याद छ this is called RNA and DNA. We know it. DNA is a double helix structure with alpha helix structure है spiral band RNA मा single helix हुन्छ sugar is present in a sugar present को रहेछ D beta D2 deoxyribose र यता हुन्छ beta D ribose हुन्छ है स्ट्रक्चर यता साइडमा दिएको छ यु क्यान रेफर टु द स्ट्रक्चर यो DNA मा हुन्छ डिऑक्सो भइगयो यो राइबोसमा RNA भइगयो है र बेसिसमा दुईटैमा छाटा छाटा बेस हुन्छ है AGTC भन्छ उता गएर AGUC है सो यता थायमिन हुन्छ भने THY ल यो Y है थायमिन हुन्छ भने यता Y यता गएर पाइरिडिन हुन्छ प्युरिन बेसिस र त्यो छ बट अल्टिमेटली एउटामा थायमिन हुन्छ भने अर्कोमा युरेसिल हुन्छ है त्यो यादै भएको कुरा हो त्यहाँदेखि यता गएर इट अकर्स मेनली इन न्यूक्लिक एसिड सेल यता गएर साइटोप्लाज्ममा हुन्छ is responsible for the time and transmission of hereditary character is responsible it helps in protein synthesis ल so distinction between RNA and DNA को कुरा छ यहाँनेरि यो जुन चाहिँ 5 बेसिस को कुरा हुन्छ है DNA र RNA भएको एडेनिन गुआनिन साइटोसिन एन्ड थायमिन जो RNA मा हुन्छ DNA मा हुन्छ र RNA मा instead of thiamine it has a uracil है सो सबैको स्ट्रक्चर्सहरु दिएको छ अब यो प्र्याक्टिस गर्नु पर्यो स्ट्रक्चरको लागि you have to practice adenine भयो then guanine cytosine thiamine uracil so structure of DNA ma you know it is a double helix structure है यसमा बेस पेयरहरु हुन्छ हाम्रोमा it is composed of two right-handed helical polynucleosidic chains coiled spiral in a opposite directions around the same central axis. Two strands are anti-parallel that is their phosphodiester linkage runs in opposite direction
Bases are stacked inside the helix in a planes perpendicular to the helical axis. Two strands are held together by hydrogen bond है जसमा A T G हुन्छ A equals to T G equals to C हुन्छ okay this is equals to त्यो A र T को बीचमा हुन्छ bond हुन्छ र G र C को बीचमा bond हुन्छ guanine cytosine okay the two strands are complementary to each other because the hydrogen bonds are formed between the specific bases है adenine forms hydrogen bond with thymine त्यही कुरा adenine thymine सँग हुन्छ adenine thymine सँग हुन्छ cytosine guanine सँग hydrogen bond हुन्छ diameter of the helix is around 2 nanometer double helix represents the interval of 3.4 nanometer one complete ton को त्यति हुन्छ है distance the total amount of urine that is A plus G equals to total amounts of pyridamine ठिकै छ त्यसमा C र G आयो साइटोसिन र थाइमिन यति नै छ ल आजको लागि चाहिँ